हाई गाइस, यो चाहिँ मलाई टेमुबाट चाहिँ फ्री गिफ्ट आएको छ। मैले फ्री गिफ्ट पाएको छु अनि आज म चाहिँ यसको अनबक्सिङ गर्नेछु। आउनु हामी अनबक्सिङ गरौँ ल। यो चाहिँ हो गिफ्ट। लगभग 30 बीडी को सामान हो यो। फ्रीमा पाएको छु। अब यसलाई पनि खोलौँ ल। फर्स्ट यो खोल्ने छु म। सानोबाट स्टार्ट गरौँ। वाउ, यो चाहिँ ल्यापटपको एडेप्टर हो। यसबाट चाहिँ हामीले डाटा शेयर गर्न सक्छौँ। ल्यापटपको एडेप्टर यो फर्स्ट हामीले मगाएको हो। अनि वाउ, प्याकिङ पनि राम्रो छ नि। हामी चाहिँ सबै ग्याजेटको सामान मगाएको थियौँ। यो चाहिँ हाम्रो मोबाइल स्ट्यान्ड, भिडियो बनाउनको लागि हामी यसलाई बढाउन सक्छौँ। हेर्नु त, दामी छ। यो चाहिँ मोबाइल स्ट्र्याप गर्ने हो। यहाँ हजुरले पिक्चर हेर्नुहुन्छ होला यहाँ माथि। यसलाई चाहिँ हामी यो यसरी लगाएर चाहिँ अनि हामीले चाहिँ यसमा मोबाइल स्ट्यान्ड गर्न सक्छौँ अनि हामी भिडियोहरू खिच्न सक्छौँ। यो चाहिँ त्यो हो, हजुरले यहाँ हेरिसक्नुहुन्छ पिक्चरमा। अनि हाम्रो थर्ड नै 1 2 3 भइसक्यो। यो फोर्थ आइटम हो हाम्रो। यो चाहिँ आई थिङ्क लाइट हो। यो चाहिँ RGB लाइट हो। यो चाहिँ हामीले भिडियोहरू सुटिङ गर्दाखेरि चाहिँ हामीले यो लाइटले चाहिँ अलिकति ब्राइट ल्याओस् भनेर चाहिँ हामीले यो पनि अर्डर गरेको छौँ। आऊ हेरौँ ल कस्तो छ यो पनि। यसको बटन चाहिँ यहाँ रहेछ। वाउ, आँखै नि खाने जस्तो रहेछ। दामी रहेछ। हेर्नु कस्तो आएको छ। पुरा अहिले त मेरो मेकअप पनि गरेको छैन तर देखिन कस्तो आएको छ। अनि यहाँ चाहिँ कलरहरू पनि रहेछ। वाउ, हले कलर पनि चेन्ज गर्न सक्नुहुँदो रहेछ। वाउ, राम्रो रहेछ यो। तर उसमा चाहिँ टेमुमा हेर्दा चाहिँ ठुलो देखेको थियो तर ल्याउँदा चाहिँ सानो रहेछ। तर काम चाहिँ राम्रो रहेछ। यो राम्रो लाग्यो। अब चाहिँ लास्ट गिफ्ट ओपन गरौँ ल। यो त सबैलाई थाहै भइसक्यो पिक्चरले नि। लाइट। तर फ्रीमा पाएको यो सब गिफ्ट फर्स्ट टाइम होला फ्रीमा पाएको यत्रो गिफ्ट। सो रहेछ यो त धेरै खोल्न चाहिँ अप्ठ्यारो। यो चाहिँ टिकटक लाइट भनौँ, मेकअप लाइट, हजुरले जुन लाइट भन्दा पनि। हामीले चाहिँ धेरै ग्याजेटहरू लाइटहरू चाहिँ किन फोकस गरेका छौँ भने किनकि हामी चाहिँ तपाईँहरूलाई क्वालिटी चाहिँ राम्रो दिन सकौँ। अहिले चाहिँ हजुरले हेर्न सक्नुहुन्छ यो रुमको लाइटले चाहिँ कस्तो आएको छ भने लाइटमा कति डिफ्रेन्स छ हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले दुईटा लाइट मगाएका छौँ। एउटा स्ट्यान्ड मगाएका थियौँ अनि एउटा यो चेस्टमा बाँधेर चाहिँ हजुरले भिडियो सुट गर्न सक्नुहुन्छ, रिकर्ड गर्न सक्नुहुन्छ। अनि यो चाहिँ हामीले एडप्टर मगाएका थियौँ। हामीले फ्रीमा पाएका छौँ। धेरै राम्रो छ। अहिले हामीले चाहिँ फ्रीमा पाएका छौँ तर हामीले अर्डर गरेर गऱ्यौँ भने चाहिँ 10/7 छ क्वालिटी यसको। अब फेरि पनि इफ चान्स भयो भने टेमुबाट फेरि पनि फ्रीमा हामी अर्डर गर्नेछौँ। पैसा तिरेर त हामीले गर्ने छैन। इफ फेरि त्यस्तो भयो भने हामीले पायौँ भने टेमुबाट गिफ्ट अनि तपाईँहरूलाई फेरि पनि अर्को भिडियो लिएर म तपाईँको सामु आउनेछु। आजलाई यति नै। थ्याङ्क यू फर वाचिङ।